So finally, I'm here. Yolbong ma ipugi sa ikso. Ra yah ipugda kiri. Chye mo ora or spot ma ipugi. Yah niro nunde sa tobe ko almost 10 din tobe ko trek gore jan pa desa. 4 kilometers to almost. To yah niro chora local guide biron ba. Ra wah ko dazu ka naam chye kyo lai? Namaste. Hey, mera naam chye Dhurba Tamang mancha. Dhurba Tamang wajo. अन्त दाजु तपाईको हातमा कार्ड रहेछ है हजुर एक पार वटा मलाई कार्ड दिन सक्नुहुन्छ यो तपाईको कार्ड हो तपाई जति जनामा आउनुहुन्छ यो कार्डबाट तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ नम्बर दिएको छ टुरिस्ट गाइड हुनुहुन्छ तपाईको Dhurba Tamang यानी तपाईले जे जस्तो तपाईले यहाँ दिन चाहिँ म अब यलबुङ जानु पर्यो भने कस्तो के छ भन्नुस् अब यहाँ त आइपुगे मैले आफ्नो गाडी लिएर हो हजुर है अब जति जना पनि अब एल्बममा हाम्रो है हजुर तल रुम्ती रिभरमा हाम्रो आइ क्यानन छ क्यानन छ रेन फल्स छ हो हजुर हाम्रो लिम्बुनी फल्स छ हजुर यदि तपाईहरु अब हाम्रो एल्बममा क्यानन तपाईहरुले हाम्रो देखिराख्नु भएको छ क्यानन हेर्नु तपाईहरु चाहनुहुन्छ भने चाहिँ जति पनि डे टुरिस्ट तपाईहरु बिहान आएर हाम्रो क्यानन हेरेर तपाईहरु 2 बजी 1:30 बजेको तपाईहरु घरमा वापस जान सक्नुहुन्छ तपाईहरु यहाँ क्यानन हेर्नुहुन्छ चाहिँ हाम्रो एल्बममा चाहिँ तपाईहरु बिहान 10 बजी 9:30 देखि 10 10:30 बजी भित्र सम्ममा हाम्रो एल्बममा आइपुग्नु पर्यो आइपुग्नु पर्यो अ तपाई अझ कुरो मैले यहाँ नि र स्टे गर्ने कुनै यस्तो सुविधा छ होमस्टेहरु मतलब अगाडि मैले देख्थे एउटा हजुर हजुर यहाँ हाम्रोमा 3-4 हाम्रोमा 5-6 होमस्टे हुन्छ हजुर जस्तै एउटा फ्यान्सी होमस्टे छ एउटा फुरो होमस्टे छ एउटा गोपाल होमस्टे एउटा जोसेफ होमस्टे एउटा सुन्दर होमस्टे छ यसमा तपाईहरु हामी तपाईहरुलाई होमस्टे ओपन गरेर देखाइदिन सक्छौं तपाईहरु कहाँ बस्ने इच्छा लाग्छ के कस्तो प्राइसहरु छ मतलब यो होमस्टेमा हामीलाई हामी वन नाइटको पर हेड गरेर 1200 रुपैयाँ लिन्छौं है यसमा चाहिँ तपाई फुडिङ हजुर त्यसमा हामी डिनर दिन सक्छौं लन्च दिन सक्छौं ब्रेकफास्ट दिन सक्छौं है अन्त तीनै दिन सक्नुहुन्छ लन्च ब्रेकफास्ट हजुर हजुर त्यो दिन सक्नुहुन्छ अन्त त्यसमा चाहिँ गाइडलाइन चाहिँ तपाईहरुको एक्स्ट्रा चार्ज लाग्छ गाइडको चाहिँ कति पर्छ गाइडको चाहिँ अब म चाहिँ मेरोमा चाहिँ तपाईहरु आउनुहुन्छ डे टुरिस्ट डे टुरिस्टलाई चाहिँ म चाहिँ अब तपाईहरु डे टुरिस्ट भन्नाले चाहिँ तपाईको ब्यान जो आयो एक दिन घुम्यो र क्यानन घुमेर फर्क्यो त्यसको चाहिँ डे टुरिस्ट भनिन्छ र डे टुरिस्टको चाहिँ म चाहिँ 5 जना दिन मुनि तपाईहरु आउनुहुन्छ टिम बनाएर त्यसको चाहिँ म 500 रुपैयाँ गरेर लिन्छु है हजुर जति पनि मेम्बरहरु 5 जना भन्दा बेसी आउनु भने चाहिँ तपाईहरुलाई चाहिँ म चाहिँ 100 रुपैयाँ गरेर लिन्छु तपाई 6 जना भने 600 लिन्छु पर पर्सन हजुर 7 जना आउनु भने 700 रुपैयाँ लिन्छु र होमस्टेमा चाहिँ अलिकति डिफरेंट छ किनभने होमस्टेमा चाहिँ अब होमस्टेको ओनरहरुको होमस्टेहरुले नै राखेको हुन्छ गाइड हजुर र त्यो गाइड चाहिँ होमस्टेहरुले अब त्यति नै हो 500 जस्तै गरेर नै लिन्छ उहाँहरुले पनि हो त्यो चाहिँ तपाईले होमस्टेबाट चाहिँ प्रोभाइड गरिदिन्छ के तपाईले अब यहाँबाट क्यानन जानु पर्यो अलमोस्ट तपाईको 4.5 किलोमिटर हजुर हजुर पक्का यहाँबाट हिड्नु पर्यो ट्रेक गर्नु पर्यो ट्रेक गर्नु पर्यो तपाईको गाडी चाहिँ यति यहाँसम्म चाहिँ तपाईको व्हीकल्स आइपुग्छ यहाँ नि अलिक तल छ यहाँ दिन चाहिँ उता तपाईले चाहिँ अब ट्रेक गरेर जानु पर्यो र आउनु भयो भने चाहिँ एकखेप तपाई यहाँ नि तामाङ सप लेख्नु हुन्छ र यहाँ Dhurba दाजुलाई तपाईले भेटेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसको अगाडि गाइड जति हुन्छ तपाईको Dhurba Tamang दाजुले तपाईलाई सबै गाइड गरिदिनुहुन्छ कहाँ जानु के छ कसो छ हुन्छ थ्याङ्क यू दाजु